सो अब जुन हामी गरिरहेछौँ त्यसमा जेनरली के गरिरहेछौँ भने यो क्लासेसहरूमा अब इभोल्युसनको क्लासेस हामीले लिइरहेको थियौँ। त्यो इभोल्युसनको क्लासमा हामीले थ्योरी अफ इभोल्युसनमा लामार्किजम पढिसक्यौँ होइन। अब लामार्किजम पढिसकेपछि नेक्स्ट जुन हामीले कुरा गर्छौँ त्यो हो चार्ल्स डार्विनको। लगाउँ बोर्डतिर है, थ्योरी अफ इभोल्युसन। यसमा जुन नेक्स्ट हामी थ्योरी पढिरहेछौँ त्यो हो डार्विनिजम भनेर। हामीले नाम सुनेकै हो। वान अफ द ग्रेटेस्ट साइन्टिस्ट द अर्थ हेज एभर ह्याड होइन, चार्ल्स डार्विन भनेर हो। यो जेनरली यसलाई के पनि भन्छ, गिभन बाई चार्ल्स डार्विन हो। यो कसले दिएको होला, गिभन बाई चार्ल्स डार्विन, सो इट इज कल्ड एज डार्विनिजम। अब यसमा जेनरली चार्ल्स डार्विनले एउटा के गर्नुभएको थियो त, बुक लेखेको थियो ओरिजिन अफ स्पिसिज। ओरिजिन अफ स्पिसिज चार्ल्स डार्विनको त्यो बुकको नाम, जसबाट सबै कुराहरू निस्केर आयो, त्यो बुकको नाम के थियो भन्दाखेरि त ओरिजिन अफ स्पिसिज। यो ओरिजिन अफ स्पिसिज पब्लिस कहिले भएको भन्दाखेरि त 1859 AD। यो क्वेसन के हुनसक्छ त, धेरैचोटि सोधिन सकिन्छ कि चार्ल्स डार्विनले लेखेको बुकको नाम के हो। ओरिजिन अफ स्पिसिज थियो त्यो बुक, जसमा पब्लिस भएको थियो डार्विनका डिफ्रेन्ट पोस्टुलेट्सहरू। अब यो डार्विनिजम पढ्नुभन्दा पहिले हामीले दुईजना साइन्टिस्ट, अझै दुईजना साइन्टिस्ट हुनुहुन्छ, उनीहरूलाई भुल्नु हुँदैन। अब त्यो दुईजना साइन्टिस्ट भनेको को हो त, एक नम्बर थोमस वाल्थस र अर्को भनेको अल्फ्रेड वालेस। अर्को साइन्टिस्ट को हो त अल्फ्रेड वालेस। यसको फुल नेम हेर्दाखेरि अल्फ्रेड रसेल वालेस छ। अल्फ्रेड वालेस बुझ्दाखेरि हामीले काम भयो। थोमस वाल्थस र अल्फ्रेड वालेसलाई हामीले भुल्नु हुँदैन डार्विन पढ्दाखेरि, डार्विनिजम पढ्दाखेरि। अब यो थोमस वाल्थस त्यो व्यक्ति थिए जसबाट के भएर इन्फ्लुएन्स भएर डार्विनले आफ्नो सबै कामहरूलाई के गरेको थियो त, अगाडि बढाएको थियो। ही वाज भेरी मच इन्फ्लुएन्स्ड बाई डार्विन, वाज इन्फ्लुएन्स्ड बाई हिज वर्क। र अर्को भनेको अल्फ्रेड वालेस। अल्फ्रेड वालेसले पनि के गरेको थियो भन्दाखेरि त, उहाँले इन्डिपेन्डेन्टली काम गरेर त्यो सेम फाइन्डिङ्सहरू पाउनु भएको थियो जुन डार्विनले पछि गएर पाएको थियो। त्यो भन्दाखेरि दुवैजनाले के गरेको थियो, सेमै के गरेको त पाएको हो। त्यसैले अल्फ्रेड वालेसको नाम पनि हामी के गर्छौँ त, लिन्छौँ। अल्फ्रेड वालेसले सेम कुरा इन्डिपेन्डेन्टली कति बेला गरेको थियो त, 1858 AD मा गरेको थियो। कतिमा गरेको थियो, 1858 AD मा इन्डिपेन्डेन्टली गरेको थियो, जुन कि पछि काम इन्डिपेन्डेन्टली गरेको थियो, तर पब्लिस चाहिँ कोसँगै गरेको थियो त, जोइन्टली विथ डार्विन। ल, जोइन्टली विथ डार्विन नै पब्लिस गरेको थियो अल्फ्रेड वालेसले पनि। सो अब नेक्स्ट कुरा यसमा जुन हामी बुझ्छौँ, हामीले सुरु गर्ने भनेको थोमस वाल्थसदेखि नै सुरु गरौँ, किनभने हि वाज भेरी मच इन्फ्लुएन्स्ड बाई द थोमस वाल्थस वर्क। थोमस वाल्थसको वर्कबाट धेरै नै इन्फ्लुएन्स भएर नै डार्विनले पनि के गरेको थियो, आफ्नो थ्योरिजहरू पुट फोर्थ गराएको थियो। अब त थोमस वाल्थस पढ्दाखेरि नै यहीँबाट हामीले के गर्छौँ, डिफ्रेन्ट थोमस वाल्थसले के भनेको थियो, त्यसबाट के चेन्ज गरेर डार्विनले डार्विनिजम बनायो भन्ने कुरा हामी के गर्छौँ त, यहाँबाट सुरु गर्छौँ। अब मैले सायद एउटा कुरा मिस्टेक गरिरहेको छु यहाँ, थोमस वाल्थस होइन, थोमस माल्थस हो यो है। थोमस माल्थस, वाल्थस होइन, माल्थस हो। यस थोमस माल्थस। अब भेरी सरी फर दिस। नामहरू के गर्नु, यस्तै नामहरू छन्, के गर्नु। अब यो इङ्ग्लिस नामहरू हो, कहिलेकाहीँ के हुन्छ त, आउँछ है यसरी है। थोमस माल्थस को थियो त, थोमस माल्थस। अब थोमस माल्थसकै त्यसबाट हामी सुरु गरौँ है। थोमस माल्थसको जर्नीबाट सुरु गर्दाखेरि थोमस माल्थसले जेनरली के गरेको थियो त, थोमस माल्थसले एउटा के लेखेको थियो, लेखौँ हामी यहाँ, थोमस माल्थसले के गर्नुभएको थियो त, जेनरली एउटा बुक लेख्नु भएको थियो, जुन बुकको नाम के थियो त, एन एसे अन द प्रिन्सिपल अफ पपुलेसन। एन एसे बुक के लेख्नु भएको थियो त, एन एसे, एउटा एसे अन द प्रिन्सिपल अफ पपुलेसन, अन द प्रिन्सिपल अफ पपुलेसन।
यो के हो त बुकको नाम हो कसको थोमस माल्थसको बुकको नाम। यो मैले वाल्थस अगाडि चाहिँ प्रोनाउन्स गरेको छु त्यसलाई ठिक गर्नु होला है। थोमस माल्थस हो। थोमस माल्थस बुकको नेम के थियो एन एसे अन द प्रिन्सिपल अफ पपुलेसन। यो चाहिँ सोध्न सक्छ है। थोमस माल्थस बुकको नाम थियो एसे अन द प्रिन्सिपल अफ पपुलेसन। यो बुक जेनरली थोमस माल्थसले दिएको हो र यो थोमस माल्थसले दिएको बुक जेनरली के थियो त यसमा केही थ्योरीहरू थियो जुन जस्ताका त्यस्तै के गरेको थियो त डार्विनले यही कुराहरूबाट प्रभावित भएर डार्विनिजम भन्ने थ्योरी लेखेका थिए। अनि यो कुराहरू जस्ताको त्यस्तै डार्विनले के गरे त आफ्नो पोस्टुलेट्समा पनि राखे। त्यो थ्योरीहरू के थियो त a species has unlimited reproductive potential, जसलाई हामीले के भनेको थियौँ त धेरै बुकहरूले के लेख्छन् भन्दाखेरि इनर्मस फर्टिलिटी भनेर पनि लेख्छन्। इनर्मस फर्टिलिटी भन्दाखेरि जेनरली के हो त एउटा स्पेसिससँग इनर्मस फर्टिलिटी हुन्छ, उसले जति पनि के गर्न सक्छ त ब्रिड गर्न सक्छ। त्यो कुरा भन्न खोजेको थियो कि इनर्मस फर्टिलिटीले एभ्री स्पेसिस टेन्ड्स टु मल्टिप्लाई इन जियोमेट्रिक रेसो। यसको मतलब हो जुन जस्तै कि सबभन्दा जुन स्लो ब्रिडर छन् जस्तै अब एक सालमा कसैले के गर्छन् भन्दाखेरि त एउटी एकचोटि रिप्रोड्युस गरिरहेछन् भने वा एक सालमा 2टा बच्चा दिइरहेछन् अनि नेक्स्ट इयरमा उसले के गर्न सक्छ 2 को 4, 4 को 16, 16 को 32 यसरी के हुन्छ त फर्टिलिटी इन्क्रिज हुँदै जान्छ भन्ने कुरा त्यहाँबाट के भएको थियो त आएको थियो। स्पिसिज हेज अनलिमिटेड रिप्रोडक्टिभ पोटेन्सियल जुन सबभन्दा एउटा सानो मतलब सबभन्दा कम टाइममा बढी टाइम लिने ब्रिड गर्नको लागि भन्दाखेरि के थियो त एलिफेन्ट्सहरूले जेनरली के गर्छन् त सम द स्लोएस्ट ब्रिडर्स हुन् जसले सेभरल मिलियन डिकेड्स के गर्न सक्छ लिन सक्छन् के आफ्नो पपुलेसनलाई 800 वर्षसम्म लिन सक्छ आफ्नो के भन्दाखेरि त मिलियन्स अफ आफ्नो पपुलेसन बढाउनको लागि 800 वर्ष जतिसम्म के हुन सक्छ त लाग्न सक्छ। इन्सेक्ट्सहरूले के गर्छन् आफ्नो एग्सहरू एकैचोटिमा धेरै ले गर्छन् हो नि त्यस्तो कुरा। यो कुराहरू के भयो त इनर्मस फर्टिलिटी। एउटा जस्तै अब ऱ्याबिट हो, ऱ्याबिटले के गर्न सक्छ भन्दाखेरि त 1 लिटरमा 6वटा 5वटा 6वटा बच्चा दिन सक्छ। एक सालमा त्यस्तो 3वटा 4वटा भनेको रिप्रोडक्टिभ पिरियड हुन्छ भन्दाखेरि फर्टिलिटी के हो त इनर्मस हो भनेर भन्न खोजिएको थियो त्यसमा है। त्यसमा भन्न त्यो खोजेको थियो। अब त्यसमा हामीले के गर्छौँ भन्दाखेरि जुन के हुन्छ भन्दाखेरि अब सबै त्यति जति रिप्रोडक्सन भइरहेछ त्यति सबै यदि बाँच्दै गयो भने त यो अर्थमा त के हुँदैन त स्पेसै हुँदैन त्यति बाँच्नको लागि। त्यसैले नेक्स्ट कुरा अब के आयो भन्दाखेरि बट नम्बर अफ अर्गानिजम्स अफ स्पिसिज रिमेन्स कन्स्ट्यान्ट। बट नम्बर अफ स्पिसिज के हुन्छ भन्दाखेरि त नम्बर अफ स्पिसिज के हुन्छ अफ अ पपुलेसन remains constant। number of species of a population remains constant। यदि त्यस्तो भन्थ्यो भने त हामी मान्छेकै कुरा गरौँ भनेको त पुरै सबभन्दा बढी परेको मान्छे नै त्यो पनि के हुन्थ्यो त अलिकता पनि ठाउँ हुन्थेन। अर्थ भनेको त त्यति खुम्चिएको होइन बढाए होइन केही भएको होइन भन्दाखेरि त पुरै ढाकेको हुन्थ्यो। तर अरू स्पिसिसहरू पनि छन् नि। तर यसको के हुन्छ भन्दाखेरि एक्सेप्ट फर सिजनल फ्लक्चुएसन, एक्सेप्ट फर यो पोइन्ट यहाँ बुझ्नुपर्ने सिजनल फ्लक्चुएसन जेनरली सबैले त्यतिले ब्रिड गर्छन्। तर इन्सेक्ट्सहरू जस्तै सर्टेन इन्सेक्ट्सहरूको कुरा गरौँ भने यो इन्सेक्ट्सहरूले के गर्छन् त रेनी सिजनमा यिनीहरूको ब्रिडिङ के हुन्छ त अलिकता बढ्छ। रेनी सिजनमा यिनीहरूको ब्रिडिङ बढ्छ त्यो हिसाबले सिजनल फ्लक्चुएसन पनि त्यसमा के हुन्छ त देखा पर्छ। तर अब के भइरहेछ एकदम बढिरहेछ, एकदम स्पिसिसको नम्बर एकदम बढिरहेछ। स्पिसिसको नम्बर बढिरहेछ तर अर्थको क्यापासिटी त त्यति हो जति पहिले थियो भन्दाखेरि अर्थमा त अहिले पनि त्यति नै ठाउँ छ, त्यति नै रिसोर्सेसहरू एभाइलेबल। वा अर्को वर्डमा भनौँ भने के हो त स्पिसिसहरू बढिरहेछन् तर रिसोर्सेसहरू त लिमिटेड भनेको घटि नै रहेछन् जस्तो छ। किनभने जति पनि स्पिसिस बढ्छ उसले फिड गर्ने हो त्यही रिसोर्सेस एभाइलेबलमा भन्दाखेरि त्यो घटि नै रहेछन् वा के छन् त एउटा कन्स्ट्यान्ट नै छन्। रिसोर्सेस के छन् त लिमिटेड छन्। थर्ड कुरा के थियो त रिसोर्सेज आर लिमिटेड। रिसोर्सेज के छ त
लिमिटेड नै छन्। अब रिसोर्सेस लिमिटेड छ भन्दाखेरि अब के हुन्छ, दुईवटामा के हुन्छ त कम्पिटिसन हुन्छ, जुन बाँच्छ त्यसैले के गर्छ त त्यहाँबाट गर्नु। अब रिसोर्सेस धेरै कम छ, मान्छे 20 जना छ, ओके। अब त्यो रिसोर्सेसको लागि के हुन्छ, लडाइँ हुन्छ। एज अ रिजल्ट के अकर हुन्छ, कम्पिटिसन के हुन्छ, सुरु हुन्छ। अब स्पेसिसहरूको बिचमा कम्पिटिसन। अब यो कम्पिटिसन जुन हो यो के हुनसक्छ त दुई खाले हुनसक्छ। कम्पिटिसन केमा हुनसक्छ भन्दाखेरि एउटा इन्ट्रा स्पेसिफिक कम्पिटिसन हुन्छ, अर्को भनेको के हुन्छ भन्दाखेरि त इन्टर स्पेसिफिक कम्पिटिसन हुन्छ। इन्ट्रा स्पेसिफिक र अर्को भनेको इन्टर स्पेसिफिक। यो इन्ट्रा र इन्टर स्पेसिफिकमा बुझ्ने कसरी भन्दाखेरि इन्ट्रा स्पेसिफिक भनेको सेम स्पिसिसमा के भइरहेछ त कम्पिटिसन भइरहेछ। जस्तै एउटा क्रोको के भइरहेछ त अर्को क्रोसँग कम्पिटिसन भइरहेछ। इन्टर स्पेसिफिक भन्दाखेरि एउटा क्रोको केसँग भइरहेछ त पिजनसँग के भइरहेछ त कम्पिटिसन भइरहेछ। त इन्ट्रा स्पेसिफिक भनेको सेम स्पेसिसमा, इन्टर स्पेसिफिक भनेको डिफ्रेन्ट स्पेसिसमा के भइरहेछ त यसको कम्पिटिसन भइरहेछ। अब यो कम्पिटिसन हुनसक्छ भन्दाखेरि अब इन्ट्रा स्पेसिफिक जुन कम्पिटिसन हुन्छ त्यो के हुन्छ, अलिकता बढी के हुन्छ त सिभियर हुन्छ। यो के हुन्छ त इन्ट्रा स्पेसिफिक के हुन्छ, अलिकता मोर सिभियर फर्म अफ के हो त कम्पिटिसन हो। कस्तो हो, मोर सिभियर फर्म अफ कम्पिटिसन हो। र मोर सिभियर फर्म अफ कम्पिटिसन हो भने यसले के गर्छ त, यसको कारणले के हुन्छ त अब भेरिएसन सकर्स हुन्छ। धेरै मोर सिभियर हो भन्दाखेरि अब यसले के गर्न थाल्छ, अब त्यो जुन हिसाबले खाना पाइरहेछ त्यो हिसाबले आफूलाई एडेप्ट गर्न खोज्छ। के गर्न खोज्छ, आफूलाई एडेप्ट गर्न खोज्छ। त भन्दाखेरि यसमा के हुन्छ त भेरिएसन्स अकर हुन्छ, भेरिएसन्स अकर हुन्छ। अब यो भेरिएसन पनि जेनरली कति प्रकारको भेरिएसन्स हुन्छ भन्दाखेरि त 2 टाइप्स अफ भेरिएसन हुन्छ। अब त्यो 2 टाइप्स अफ भेरिएसनमा जेनरली के हो त, एउटा के कस्तो भेरिएसन हुन्छ भन्दाखेरि त कन्टिन्युअस भेरिएसन हुन्छ, अर्को डिसकन्टिन्युअस भेरिएसन हुन्छ। भेरिएसन कस्तो हुन्छ, कन्टिन्युअस र डिसकन्टिन्युअस भेरिएसन हुन्छ। भेरिएसन 2 टाइप्स अफ भेरिएसन हुन्छ, भेरिएसन कन्टिन्युअस र अर्को डिसकन्टिन्युअस। एउटा कन्टिन्युअस भेरिएसन हुन्छ, अर्को हुन्छ डिसकन्टिन्युअस भेरिएसन। अब कन्टिन्युअस र डिसकन्टिन्युअस भेरिएसनमा फरक के हो त, देयर इज पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर भन्दाखेरि यस्तो भेरिएसन जसमा इन्टरमिडिएट क्यारेक्टरको पोसिबिलिटी छ। पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर। र डिसकन्टिन्युअस यदि कसैले सोध्यो वाट इज डिसकन्टिन्युअस भन्दाखेरि त्यसमा हामीले डाइरेक्टली भन्न सक्छौँ कि डिसकन्टिन्युअस भेरिएसन इज अ टाइप अफ भेरिएसन इन विच देयर इज नो पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर। नो पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर्स। नो पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर्स। नो पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर। अब जस्तै यो कन्टिन्युअस र डिसकन्टिन्युअसमा हेर्दाखेरि कन्टिन्युअस भेरिएसनको इक्जाम्पल हामीले के लिन सक्छौँ भने मान्छेहरू के हुन्छन् त एक्ज्याक्टली त्यही हाइटको हुँदैनन्, कि त ठुलो मात्रै हुँदैनन् कि त सानो मात्रै हुँदैन, मान्छेहरूको बिचको क्यारेक्टर पनि आउन सक्छ। भनेको मान्छेहरूको क्यारेक्टर्स के हुन सक्छ त एप्रोक्सिमेट मिडल हाइटको पनि मान्छेहरू हुन सक्छन्। भन्दाखेरि यो टल र भेरी सर्टको बिचमा के हुन्छ भन्दाखेरि त एउटा पोसिबिलिटी हुन्छ कि डिफ्रेन्ट हाइटको मान्छेहरू पनि त्यसमा एभरेज हाइटको मान्छेहरू पनि आउन सक्छ। जस्तै हाम्रो स्किन कलर भयो, हाम्रो इन्टेलिजेन्स, कोही धेरै बुद्धिमानी हुन्छ, कोही धेरै के हुन्छ डफर हुन्छ। अब त्यसमा के हुनसक्छ, कोही बिचको पनि हुनसक्छ जुन धेरै बुद्धिमानी पनि हुँदैन र डफर पनि हुँदैन, त्यसले ठिक्कको कुरा बुझ्छ, हो कि। यो सब के हो त कन्टिन्युअस भेरिएसन हो। अर्को भनेको डिसकन्टिन्युअस भेरिएसन। अब डिसकन्टिन्युअस भेरिएसनको कुरा जुन मैले भनेको थिएँ कि पोसिबिलिटी अफ इन्टरमिडिएट क्यारेक्टर हुँदैन र यो जहिले पनि कहाँबाट आउँछ त म्युटेसनबाट आउँछ। फ्रम म्युटेसन। म्युटेसन भनेको के हो त सिंगल स्टेप लार्ज भेरिएसन। यदि भेरिएसन सिंगल स्टेपमै धेरै भेरिएसन भइदियो भने त्यसलाई हामी के भन्छौँ त म्युटेसन। बिजुली गएको छ, अब के गर्ने, गर्मी हो यहाँ है, गाह्रो छ। तर अब यो सुरु गरिसकेको छु, सकाएरै के गर्ने त अर्को टपिकतिर लगाउँला, सकाइ नै हालौँ, गर्मी धेरै भयो। तर अर्को भनेको फ्रम म्युटेसन डिसकन्टिन्युअस के भएको त डिसकन्टिन्युअस भेरिएसन कहाँबाट आएको त म्युटेसनबाट आएको। र यो जुन कन्टिन्युअस भेरिएसन हो यो जेनरली के हुन्छ त स्मल र डाइरेक्सनल हुन्छ। कस्तो हुन्छ, स्मल एन्ड डाइरेक्सनल हुन्छ। र यो के हुनसक्छ, हेल्पफुल पनि हुनसक्छ, अदरवाइज नट हेल्पफुल पनि हुनसक्छ। अर्को भनेको डिसकन्टिन्युअस। अब
डार्विनको एउटा खुबी कमी भनौँ या खुबी जे भनौँ त्यसमा अब कमी नै भन्नु पऱ्यो कि जेनरली डिस्कन्टिन्युअस भेरिएसन र म्युटेसनको बारेमा डार्विनले पनि त्यति राम्ररी कुरा नै गरेको थिएन। डिस्कन्टिन्युअस भेरिएसन त उसले नामै युज गरेको थिएन कि त्यति बेला त डिस्कन्टिन्युअस भेरिएसन नामै युज गरेको थिएन। उसले के युज गरेको थियो त स्पोर्ट्स, he used the term sports instead of variation, sports instead of variation। कसले गरे त डार्विनले गरे। यो कुरा याद राख्नुस् है, डार्विन। यो सोधेको क्वेसन हो है, धेरैचोटि सोधिएको क्वेसन हो। हु युज द टर्म स्पोर्ट्स इन्स्टिड अफ भेरिएसन? द्याट म्यान वाज डार्विन, द्याट म्यान वाज डार्विन। अब यहाँसम्मको कुरा जति पनि मैले भने तपाईँहरूलाई यो सबै कुरा कहाँबाट लिएको कुरा हो त? यो सबै कुरा डार्विनिजममा हामीले पढ्छौँ, तर यो सबै कुरा डार्विनले कहाँबाट कपी गरे हो भन्दाखेरि त हि वाज इन्फ्लुएन्स्ड बाई लेक्सन, तर त कपी नै गर्नुभयो भन्दाखेरि जेनरली यो सबै कुरा कहाँबाट कपी गरे हो उसले त? जुन माथिको उसले पढाएको थियो नि हेल्पफुल इन्फर्मेसन्सहरू, यो सबै कहाँबाट ल्याएको थियो भन्दाखेरि त जुन पछाडिवाला उसले थोमस माल्थस पढाएको थियो नि, थोमस माल्थस, जसको वर्कबाट ऊ धेरै के भएको थियो त इन्फ्लुएन्स भयो, त्यसैको सबै पोइन्ट्सहरू थियो। यो सबै टु दिज पोइन्ट्स अब यसमा के गरेको थियो उसले, सबै यो थोमस माल्थसको पोइन्ट्सहरू नै हो है। अब यो थोमस माल्थसको पोइन्टमा उसले एड मात्रै के गरे हो भन्दाखेरि त न्यू टर्म जुन उसले एड गरे हो त्यो उसले के एड गर्यो कि जसले के गर्छ भन्दाखेरि राम्ररी एडेप्ट गर्यो, हेल्पफुल भेरिएसन जसकोमा भयो त्यसले के गर्न सक्छ, सर्भाइभ बेटर गर्न सक्छ। दोज यहाँबाट डार्विनिजम सुरु भएको एक्चुअलीमा। डार्विनले यहाँबाट के गरेको थियो, आफ्नो कुराहरू राख्न थाल्यो। सबै पछाडिको कुराहरू सबै थोमस माल्थसले भनिसकेको कुराहरू हो, त्यसलाई नै उसले के गरेको थियो, एक्ज्याक्ट कपी पेस्ट गरेको थियो। अब यहाँबाट उसले के गरे सुरु गरे, दोज हु हेभ हेल्पफुल भेरिएसन, दोज हु हेभ हेल्पफुल भेरिएसन्स सर्भाइभ बेटर। अब जसकोसँग राम्रो भेरिएसन हुन्छ त्यसले नै के गर्छ त, सर्भाइभ गर्छ। जसलाई पछि गएर के युज गरियो त, यही सर्भाइभ बेटरलाई सर्भाइभल अफ फिटेस्ट, यो कुरा हामीले पढ्छौँ डार्विनमा। सर्भाइभल अफ फिटेस्ट कसले दिएको, सर्भाइभल अफ फिटेस्ट डार्विनले यो टर्म युज गरे होइन, उसले भनेको थियो कि दोज हु हेभ हेल्पफुल भेरिएसन सर्भाइभ बेटर इन द इन्भाइरोमेन्ट। तर यो जुन वर्ड हो सर्भाइभल अफ द फिटेस्ट, यो कसले युज गरे, डार्विनिजममा पढ्छौँ हामी। तर यो वर्ड लेटर पछि गएर कसले युज गरे हो भन्दाखेरि त हर्बर्ट स्पेन्सर, युज्ड बाई हर्बर्ट स्पेन्सर। हर्बर्ट स्पेन्सरले के गरे हो त, युज गरे हो यो वर्ड। अब यसैमा हामीले के उसले के थप्दै गयो कि एज दे सर्भाइभ बेटर, एज दे सर्भाइभ बेटर, यदि उसले राम्ररी सर्भाइभ गर्न सकिरहेको छ भने दे क्यान हेभ मोर बेबिज। अब जो बाँच्छ त्यसैले नै रिप्रोडक्सन गर्छ भन्दाखेरि यो यिनीहरू अब 4 जनामा लडाइ भयो, 2 जना बाँचिरहेछ, त्यही 2 जनाको बिचमा के हुन्छ त, मेटिङ हुन्छ। दे विल हेभ मोर बेबिज भन्दाखेरि रिप्रोडक्सन गर्नको लागि, मेटिङ गर्नको लागि, पपुलेसन त हुनु। अब जसले त्यो कन्डिसनमा राम्रोसँग एडेप्ट गरिरहेको थियो त्यसले राम्रोसँग सर्भाइभ गर्यो, राम्रोसँग सर्भाइभ गर्यो भने उसले आफ्नो नम्बर बढाउँदै गयो र तिनीहरूले के गरे त, आफ्नो के गरे त, बडीमा बढी के गरे त, रिप्रोडक्सन गरे। यसरी के भयो, यसैबाट एउटा नयाँ कन्सेप्ट के राइज भएर आयो, यसैबाट नयाँ कन्सेप्ट के राइज भएर आयो कि दिस गेभ अ कन्सेप्ट द्याट दियर जिन्स आर सेलेक्टेड। भनेको जसले राम्रो बेबिज गरिरहेको थियो यसको के भयो त, क्रमशः के हुँदै गयो त, यसको पपुलेसन इन्क्रिज हुँदै गयो। यसको मतलब राम्रो राम्रो जसले सर्भाइभ बेटर गरेको थियो त्यसको जिन्स मात्रै के गयो त, अगाडि बढ्दै गयो। त यसले कन्सेप्ट, न्यू कन्सेप्ट के दियो भन्दाखेरि त, न्यू कन्सेप्ट यहाँबाट आयो कि दियर जिन्स आर सेलेक्टेड, जिन्स वेयर सेलेक्टेड। कसले सेलेक्ट गरे हो, हामीले सेलेक्ट गरे होइन, नेचरले सेलेक्ट गरे। किनभने नेचरमा जसले राम्रोसँग के भइरहेको थियो त, अडेप्ट गरिरहेको थियो त्यसकै के भयो त, बेबिजहरू हुँदै गयो भन्दाखेरि त्यही जिन्सहरू अगाडि नेक्स्ट जेनेरेसनमा के हुँदै गयो त, जाँदै गयो। दि जिन्स वेयर सेलेक्टेड, जसलाई हामी के भन्छौँ, नेचुरल सेलेक्सन, नेचुरल सेलेक्सन हो। त यति मात्रै के गरे हो त, डार्विनले पछि आएर के गरे हो त, एड गरे, जसलाई हामी नेचुरल सेलेक्सन भन्छौँ। दस बेटर एन्ड बेटर, न्यू एन्ड न्यू स्पिसिज विल बी फर्म। किनभने नेचुरल सिलेक्सन भयो, त्यही जिन्सहरू के हुँदै गयो त, राम्रो राम्रो जिन्सहरू मात्रै जुन सर्भाइभ गर्न सकिरहेको थियो त्यही जिन्सहरू के भयो त, प्यारेन्ट्सबाट नयाँ नयाँ पपुलेसन बन्दाखेरि त्यही जिन्सहरू अगाडि बढ्दै गएर, र त्यसैले के भयो त, न्यू एन्ड न्यू स्पिसिज वेयर फर्म, न्यू एन्ड न्यू
स्पिसिज वेयर फर्म र यसैलाई हामी के भन्छौँ जुन नयाँ नयाँ स्पिसिजहरू फर्म भयो त्यसैलाई हामी के भन्छौँ स्पेसिएसन जुन हामीले नामार्कमा पनि पढाएको थियौँ त्यसलाई राम्ररी के गरेको थियो नि त डिस्क्राइब गरेको थियो त्यसलाई हामी के भन्यो त स्पेसिएसन जसलाई हामी के भन्यौँ स्पिएसन र यसमा एउटा कुरा अझै त्यो अल्फ्रेड वालेसको मैले भनेको थिएँ अल्फ्रेड वालेसले जेनरली के गरेको थियो त मलाई आर्चिपिलागोमा यो यहाँ सोध्न सकिन्छ कहिलेकाहीँ सोधिन्छ है मलाई आर्चिपिलागोमा के गरेको थियो त यो मोडर्न डे इन्डोनेसिया हो यो के हो मोडर्न डे इन्डोनेसिया यो यसमा कन्फ्युजन हुँदैन मोडर्न डे इन्डोनेसियालाई नै के भन्छ मलाई आर्चिपिलागो हो यसमा के हि कन्क्लुडेड द सेम थिङ एज डार्विन डार्विनले गरेको जस्तै सेम एज डार्विन दुईवटा कुरा यसमा अल्फ्रेड वालेसको बारेमा याद राख्नु पर्यो अब यो कन्सेप्टलाई यदि हामीले त्यो जिराफवाला कन्सेप्टमा हाल्छौँ भने जिराफवाला कन्सेप्टमा हाल्दाखेरि कसरी बुझ्न सक्छौँ कि लामार्कले भन्नुभएको थियो कि जेनरली जिराफहरूको के भयो त युज र डिसयुज गर्दाखेरि नेक बढ्दै गयो तर त्यस्तो भएको होइन अब त्यति बेला पनि के भएको यदि डार्विनको हिसाबले हेर्ने हो भने त्यति बेला पनि डिफ्रेन्ट टाइपको नेक भएको जिराफ्सहरू थिए अब जुन सानो सानो ग्रासेजहरू जुन सकिन थाल्यो त त्यति बेलाको जुन सानो नेकवाला ग्रासेजहरू जिराफ्सहरू थिए तिनीहरू के हुँदै गयो त अब उनीहरू खाना बिना के हुँदै गयो त एक्सटिङ्क्ट हुँदै गयो तर त्यसमा जुन राम्रो राम्रो जिराफ जसको भेरिएसन्स पहिले पनि प्रेजेन्ट थियो जुन अलिकता ठुलो के थियो त घाँटीवाला जिराफहरू थियो त्यो जिराफहरूले के गर्न थाल्यो त खाना पाउन थाल्यो किनभने उनीहरूले के गरेको थियो त अडेप्ट बेटर गर्न थाल्यो पुरानोवालाले के गर्न थाल्यो त मर्न थाल्यो किनभने उसको सानो घाँटी थियो त्यो ठुलो जिराफवालाहरू जुन थियो यिनीहरूले के गर्न थाल्यो राम्ररी गर्न थाल्यो एज अ रिजल्ट के भयो अब जुन बाँच्ने भनेको त अब ठुलो घाँटीवाला जिराफ मात्रै थियो त ठुलो घाँटीवाला जिराफ मात्रै बाँच्यो र त्यसबाट अब जसको पपुलेसन बच्छ त्यसले मात्रै के गर्न सक्छ भन्ने त रिप्रोडक्सन गर्छ त अब रिप्रोडक्सन यहाँबाट के हुन थाल्यो त ठुलोवाला जिराफहरूको बिचमा मात्रै के हुन थाल्यो रिप्रोडक्सन हुन थाल्यो एज अ रिजल्ट जुन स्लोली प्रोग्रेसिभ अब जुन इभोल्युसन हुँदै गयो त्यो केसमा के हुँदै गयो त जुन सानो घाँटीवाला जिराफहरू त्यो पहिले नै डेड भइसकेको थियो इन ल्याक अफ फुड बाँकीवाला जुन ठुलो ठुलो जिराफहरू थियो त्यो दुवैको बिचमा मिटिङ हुँदै गयो र एज अ रिजल्ट के हुँदै गयो त ठुलो घाँटीवाला जिराफहरू मात्रै नेचरले सेलेक्ट गर्यो कि होइन ठुलो घाँटीवालाहरूले जुन छ त्यो मात्रै के हुनसक्छ बाँच्न सक्छ एज अ रिजल्ट किनभने तिनीहरूले के गर्न सक्छन् त फिड गर्न सक्छन् लामो लामो जुन के छ त भन्दाखेरि ट्रिजहरूको लिप्स हो त्यो फिड गर्न सक्छन् त त्यहाँबाट त्यो फिड गरेर लामो लामो जिराफहरू बाँच्यो र लामो लामो जिराफहरूले मेटिङ गर्दै जाँदा जुन पुरै इभोल्युसनको प्रोसेस गरेर पछि गएर सबै जिराफ जति भयो त्यो सबै के भएको थियो त नेचरले सेलेक्ट गरेको कुरा भन्दाखेरि मात्रै के भयो त ठुलो घाँटीवाला जिराफहरू मात्रै बाँचे र अरू के भयो त मरे एज अ रिजल्ट दिस गिभ्स एन एभिडेन्स अफ थ्योरी अफ नेचुरल सेलेक्सन यही हो डार्विनको कहानी अब डार्विनले यति गरिसकेपछि डार्विनको क्रिटिसिजम पनि भयो डार्विनले पनि सबै कुरालाई मैले भनेको थिएँ कि स्पोर्ट्स युज गरेको थिएँ म्युटेसनको बारेमा डार्विनले केही भनेकै थिएन सो यहाँ डार्विनले के भनेको थियो डार्विनले यो त भनेको थियो कि त्यो भेरिएसन कहाँबाट आयो त यो पनि एउटा पोइन्ट छ कि डार्विन डिड नट एक्सप्लेन द ओरिजिन अफ भेरिएसन अब त्यो ठुलो जिराफ जुन पहिले पनि भेरिएसनमा आएको थियो त्यो ठुलो घाँटीवाला जिराफ कहाँबाट आयो त त्यसको भेरिएसनको उसले केही पनि के गरेन त एक्सप्लेनेसनै दिएन अर्को भनेको डार्विनले के भन्यो कि इट इज अलवेज द केस द्याट युजफुल भेरिएसन्स आर सेलेक्टेड इट इज नट अलवेज द केस यो के हो त हमेसा यस्तै हुँदैन कि युजफुल भेरिएसन मात्रै सेलेक्ट हुन्छ कहिलेकाहीँ नट युजफुल भेरिएसन्सहरू पनि सेलेक्टेड हुन्छ अर्को भनेको नर्मल सेलेक्सन अर नेचुरल जुन सेलेक्सन भइरहेको छ नेचुरल सेलेक्सन इज नट द सोल कज अफ स्पेसिएसन बट इट इज ओन्ली एउटा सानो पार्ट तर यो कुरालाई डार्विनले के गर्न थाल्यो यसको मेन पोइन्ट के हो भन्दाखेरि त म्युटेसन भइरहेको छ तर म्युटेसनलाई डार्विनले एक्सप्लेनै गर्न सकिरहेको थिएन अर्को भनेको डार्विनिजमले के एक्सप्लेन गर्न सकेन कि प्रेजेन्स अफ भेस्टिजियल अर्गन फाउन्ड इन अर्गेनिजम्स भेस्टिजियल अर्गनहरू किन फाउन्ड हुँदै गयो त भेस्टिजियल अर्गनको बारेमा हामीले एभिडेन्स फ्रम भेस्टिजियल अर्गन्स पनि पढाएको थियौँ जस्तै एपेन्डिक्स छ मान्छेमा पहिले मान्छेले घाँसपात खाँदाखेरि एपेन्डिक्सको काम हुन्थ्यो तर अहिले त काम छैन अनि पनि त्यो किन छ त त्यो भेरिएसन त हटिसक्नुपर्ने त्यो भेरिएसन हुँदाखेरि त त्यो त हटिसक्नुपर्ने त्यसलाई पनि के गर्न सकेनन् उनले त एक्सप्लेन गर्न सकेनन् यो सबैको एक्सप्लेनेसन नेक्स्ट जुन थ्योरी आउनेवाला थ्योरी हो त्यो हो म्युटेसन थ्योरी ह्युगो डी भ्राइजले दिएको थिए जसलाई के भन्छौँ हामी अलिकता सबभन्दा बढी म्युटेसनको बारेमा कुरा गर्ने र सबभन्दा बढी भ्यालिड थ्योरी हो जसमा डार्विनको पनि केही एड गर्छौँ हामी त के हुन्छ नियो डार्विनिजम भनेर पढ्छौँ आज हामीले यहाँसम्म राखौँ यो भिडियोमा अर्को केही यहाँनिर कुनै प्रब्लम छ भने हुन त मैले सबै इजिली गराएको छु अब कहीँनिर यताउति कुनै पढाउने टेक्निकमा
प्रब्लम छ वा कुनै क्वेसन बुझ्नु भएन भने त्यो क्वेसन तल मलाई कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ। यसको सबैको सर्ट नोट्सहरू पनि मैले के गरिदिएको छु त यही साइन्स अड्डाकै फेसबुक पेजमा मैले यसको एकदम सर्ट नोट्सहरू पनि पब्लिस गरिदिन्छु अहिले भिडियो पब्लिस भइसकेपछि। सो गो एन्ड वाच द फुल भिडियो एन्ड देन इफ यु हेभ एनी क्वेसन्स ट्राई टु अराइज द क्वेसन इन द कमेन्ट सेक्सन। मैले कोसिस गर्छु जहाँसम्म हुन्छ त्यहाँसम्म त्यसको एन्सर दिने है। ल थ्याङ्क यू।